फर्स्ट डे ट्रेक। यता हाम्रो टिममा शेखर कुमार घिमिरे, आयुष गुरुङ, सोनी गुरुङ र म सागर। क्यामेराम्यानमा सागर। यहाँबाट अब हामी धम्पुस हुँदै यो उकालै उकालो लान्द्रुक पुग्छौँ। सोनी यहाँ एउटा होटल रहेछ। त्यसपछि यता पोखरा भ्याली, शान्त गाउँ, पिसफुल वातावरण। यहाँ कोदो रोपेको छन्। अलि तल धान। अहिले हामी धम्पुस गाउँ आइपुगेको छौँ। यही नै हो धम्पुस गाउँ। हामी यहाँ पनि केही छिन रेस्ट गरेर अगाडि बढ्नेछ। तर अनफर्चुनेटली बादलले प्राय सबै हिमालहरू ढाकेको छ। यहाँ केही सानो पिक्चरहरू देखेको छ। यहाँ स्कुल रहेछ। अब हामी यो बाटो सायद यो पहाडको पछाडिपट्टि जानेछौँ। अहिले हामी पोथनामा छौँ। लन्चको लागि अहिले यहाँ रोकिएको छौँ। यहाँबाट लन्च गरिसकेपछि हामी टोल्खा हुँदै लान्द्रुक। अनि एबिसीको कन्डिसन कस्तो छ अहिले? एबिसीको कन्डिसन यहाँ बुझेअनुसार मौसम अलिकति सफा छैन। तैपनि लेट्स होप हामी त्यहाँ पुगिन्जेलसम्म वेदर सफा होस्। त्यो चाहिँ हामीले खाना खान लागेको ठाउँ। यहाँ हाम्रो अर्का ट्रेकर सामान मिलाउँदै हुनुहुन्छ। मलाई जाडो भयो, म ज्याकेट झिकाल्छु। यहाँ त फेरि माथि बिस्कुट छ। यहाँ देख्न सक्नुहुन्छ फुलहरू। यहाँ हामीले माथि सबै हिमाल देख्नुपर्ने थियो, तर अहिले मौसम राम्रो नभएकोले यहाँनिर अहिले हामी टोल्खाबाट लान्द्रुकतर्फ जाँदैछौँ। बिचमा एकदमै ठुलो पानी पर्यो र हामी बिचमै करिब आधी घन्टाको लागि बस्नु पर्यो। अहिले पनि यहाँ रेनकोट ओढेर हामी हिँड्दैछौँ। बल्ल पानी रोकियो। मौसम त्यति सफा छैन। मौसमले त्यति साथ दिइरहेको छैन। माथि कालो छ बादल। पानी पर्ला जस्तो आज राति फेरि। मौसम त्यति राम्रो छैन। यो टोल्खा गाउँ। अहिले हामी लान्द्रुकमा छौँ। हिजो बेलुका 5 बजे आइपुगेको थियौँ र हिजो यहीँ बस्यौँ। बिहानको सनराइज अन्नपूर्णमा। यता पहाडी डाँडामा घान्द्रुक गाउँ छ। यो घान्द्रुक गाउँ हो। एक्स क्याप्टेन लाले गुराँस गेस्ट हाउस एन्ड रेस्टुरेन्ट। हामी बसेको लज। हिँड्नको लागि रेडी हो? मजाले। कति घन्टा हिँड्ने प्लान छ आजको? 12 घन्टा। कहाँ पुग्ने प्लान छ? सिधा अन्नपूर्ण बेस क्याम्प। आजकै वेदरमा पुगिहाल्नुपर्छ। भोलि भन्न सकिँदैन। के पिउँदै हो? चिया। आइस रेडी हो? अब भरे कहाँ पुग्ने त? सिनुवा। ल भरे आज सिनुवा, भोलि देउराली, पर्सि अन्नपूर्ण बेस क्याम्प। हजुर हिजो तास खेल्दा रमाइलो भयो? एकदम। के
के थियो रे कल ब्रेक कल ब्रेक छिटो छिटो गएर आज पनि खेल्नुपर्छ जम्मा र आज तास खेल्नको लागि पनि चाँडो पुग्नुपर्छ भन्ने हाम्रो टार्गेट हो। अनि यहाँ देख्नुहुन्छ हिमाल अन्नपूर्ण साउथ, यो अन्नपूर्ण साउथ हो र यो यता देख्नुभएको हिमचुली। हामी यही हिमालको बेस क्याम्पमा जाँदैछौँ अहिले। Second day of our trip. बादल लागेर हिमाल छेकिन लागेको छ। बिहान एकदम मौसम क्लियर थियो, अहिले फेरि बादलले हिमाल छेकिन लागेको छ। सेकेन्ड वाटरफल अन आवर ट्रेल। हामी पहाडी गाउँ लान्द्रुक हुँदै आएको थियौँ आज। यो देखिरहेको गाउँ हो लान्द्रुक। यहाँबाट बिहान 7 बजी हिँडेको हामी। यो ठाउँलाई चाहिँ झिनु डाँडा भन्दो रहेछ, जहाँ हट स्प्रिङ पनि छ। तर हामी हट स्प्रिङमा चाहिँ गएनौँ, यहाँबाट आधी घन्टा तल खोलामा जानुपर्ने रहेछ। हामी एकदमै थकित भइसकेको तल जान गएनौँ र अब हामी यहाँबाट चोमरङ जान्छौँ। यहाँ एकदम हेभी पानी परिरहेछ। आयुष जाडोले थरथर कामिरहेछ। यता सोनीको यता न्यानो कपडा लाउन सुरु भयो। शेखरको पनि यता। अहिले हामी चोमरङमा छौँ। यो गाउँ चोमरङ हो। हामी चाहिँ चोमरङलाई छोडेर यो तल्लो सिनुवा हुँदै माथिल्लो सिनुवामा यहाँ गएर बस्ने प्लान छ आज। लोवर सिनुवामा छौँ अहिले हामी। यो माथिको चोमरङ गाउँ हो, जहाँ हामी यो ठाउँलाई छोडेर सिनुवा आइपुगेर बसेका छौँ। लोवर चोमरङ। आज हाम्रो ट्रेकिङको तेस्रो दिन। हामी लोवर सिनुवाबाट अहिले 1 घन्टाको उकालोमा माथिल्लो सिनुवामा आइपुगेको छौँ। यहाँबाट आज हामी देउराली गएर बस्नेछौँ। हामी झिनु चोमरङ सिनुवामा आएर बसेको र सिनुवाबाट अहिले हामी ब्याम्बु दोभान हिमालयबाट देउरालीमा गएर बस्नेछौँ। आज देउरालीबाट पर्सिको दिन एबिसी पुग्ने प्लान छ। हामीलाई बिहान मौसम क्लियर भए पनि दिउँसो चाहिँ सधैँ बादलले ढाकेको पानी पर्ने मौसम भइरहेछ। माछा पुछ्रे यता चाहिँ पुरै बादलले ढाकिदिएको छ। हेलो नमस्ते। नमस्ते।
हामी अहिले दोभान आइपुगेका छौँ, जहाँ हामीले बसेर खाना खानेछौँ। यहाँबाट हामी 3-4 घन्टा हिँडेर देउराली जानेछौँ र आज त्यहीँ बस्नेछौँ र भोलि चाहिँ अन्नपूर्ण बेस क्याम्पमा बस्नेछौँ। We are at Dovan. Yeah, we know. Dovan. Ice done. आयुष फोटो खिच्न रेडी भएर छु दाजु यहाँ हुनुहुन्छ र आज हामीले खाना यहाँ खाँदैछौँ। माथि डाँडाबाट अर्को झरना पनि छ यहाँ। पहाड माथि हिउँहरू पनि छ। खोला यता माथि झरना। कस्तो डाँडोमा झर्ना हो है। बादल लगाइरहेको छ। यहाँ भरिया दाइहरू रेस्ट गरिराख्नु भएको छ। यो ठाउँमा गएर आज बस्नेछौँ। यसलाई भन्छन् देउराली। Look at this. Monster Hills. आज अक्टोबर 30 तारिक हाम्रो ट्रेकिङको चौथो दिन। हामी हिजो सिनेमाबाट देउराली आएर बस्यौँ र आज देउरालीबाट बिहान 6:30 बजे अन्नपूर्ण बेस क्याम्प तर्फ जाँदैछौँ। यहाँ हामी एकदम खोजबाट हिँडिरहेको छौँ। हाम्रो दुवैतिर एकदमै ठुला ठुला पहाडहरू छ। पहाडको माथिहरू एकदम हिउँ जमेर बसिरहेको छ। अन्नपूर्ण ठ्याक्कै हाम्रो अगाडि छ। मौसम एकदम क्लियर छ, तर यसको क्लियर भ्यू देख्नलाई सायद हामी यो पहाडको पछाडिपट्टि जानुपर्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ एकदमै बडै मानका पहाड छ। र हामी यो बाटो अहिले अन्नपूर्ण बेस क्याम्पतर्फ जाँदैछौँ। यहाँनिर हाम्रा 3टा ट्रेकरहरू आउँदैछन् बिस्तारै बिस्तारै हिँड्दै। अब यो पछि चाहिँ अब कुन ठाउँ? अब यस्तै तालले हिँड्यो भने माछापुच्छ्रे बेस क्याम्प 2 घन्टापछि, त्यसको 2 घन्टापछि अन्नपूर्ण बेस क्याम्प। करिब 9 बजीतिर त्यहाँ पुग्छ होला। देउरालीबाट हामी 6:30 बजे हिँडेको, 2.5 घन्टा लाग्यो हामीलाई माछापुच्छ्रे बेस क्याम्प आइपुग्नलाई। एकदम बिस्तारै हिँडेको थियौँ हामी।
शेखर यहाँ अघि नै पुगेर आराम गरेर बसिरहेछ। हामी माछापुच्छ्रे बेस क्याम्पमा छौँ। माछापुच्छ्रे चाहिँ यही अगाडिको हो माछापुच्छ्रे। हामी माछापुच्छ्रे बेस क्याम्प हुँदै अब करिब 2 घन्टापछि अन्नपूर्ण बेस क्याम्प पुग्छौँ। माछापुच्छ्रे बेस क्याम्प यही हो। यहाँ करिब 4वटा होटलहरू रहेछ। Let's go, guys. Let's rock, baby. Let's rock. Happy? Happy you're sleeping something? यो देखिरहेको चाहिँ हिमाल चाहिँ माछापुच्छ्रे हिमाल हो। यहाँ हिउँहरू नजिकै छ। हामी पुग्नु पर्ने ठाउँ चाहिँ यहाँ यस्तै हिमालको अन्नपूर्ण हिमालको फेदमा हो, जहाँ हामीले देख्न सक्नुहुन्छ अन्नपूर्ण बेस क्याम्प चाहिँ यहाँनिर छ। They are my friend, you know. Okay. They are my friend from Ukraine. र आज हामी यही लजमा बस्नेछौँ र भोलि बिहानै यहाँबाट सनराइज हेरेर यहाँबाट ब्याम्बो पुग्ने प्लान छ। अन्नपूर्ण बेस क्याम्प यही हो। हामी आउन्जेल यहाँ एकदम मौसम क्लियर थियो, बादल केही थिएन, तर हामी यहाँ आइपुग्ने बित्तिकै एकदम बादल लागेर अहिले चारैतिर ढाकिएको छ। 3-4वटा लज मात्रै छ जहाँ बेसिक फेसिलिटी खासै केही छैन। सोनिया घाम तातेर पसिना सुकाउँदैछ। हाम्रो आज बस्ने रुम यही हो, नम्बर 5। यहाँ मौसम त्यति क्लियर छैन। कति टुरिस्टहरू चाहिँ क्याम्पिङ गरेर पनि बस्छन् आज राति यस्तो जाडोमा। अन्नपूर्ण बेस क्याम्प यताको हिमाल खुलेको छ अहिले। पुरा बादल ढाकेको छ। पानी पर्यो? शीतले गर्दा हो कि जस्तो लागेको छ। हिउँ नै हिउँ पानी पर्न लागेको छ। हिउँ पनि पर्छ होला अभियसली। यहाँबाट एकदम तल एकदम ठुलो खाई छ। यहाँबाट आज अक्टोबर 30 तारिक फ्राइडे
2014 हामी अन्नपूर्ण बेस क्याम्पमा छौँ। अहिले बिहानको 6 बजेको छ र हामी यहाँ सनराइजको लागि भ्यू पोइन्टमा आएर सनराइज हेर्नको लागि बसिरहेको छौँ। मौसम एकदम क्लियर छ अहिलेको। 360 डिग्री पेनोरामिक भ्यू। धेरै मान्छेहरू जम्मा भइरहेको छ अहिले सनराइज हेर्नको लागि। माछा पुस्रे हिमालहरू आउँदै हुनुहुन्छ। यो अन्नपूर्ण बेस क्याम्प दामी दामी। लेट्स गो। मान्छेहरू हल्ला गर्दैछन् एबिसी हेरेर। यानि कि अन्नपूर्ण बेस क्याम्प। अन्नपूर्ण साउथ यो अन्नपूर्ण 1 यो चाहिँ यहाँ अन्नपूर्ण हिमाल चढ्ने बेलामा 5 जना कोरियनहरू मरेको स्मृतिमा बनाएको गुम्बा हो। अब हामी अन्नपूर्ण बेस क्याम्पबाट बिहान 7:30 बजे निस्क्यौँ। यहाँबाट आज हामी सिनुवा पुग्ने प्लान छ। हेरौँ के हुन्छ। सिनुवा अलि टाढै छ। यदि सिनुवा पुग्न सकेन भने हामी ब्याम्बोमा गएर बस्छौँ। मौसम क्लियर छ अहिलेसम्म। यस्तो ठाउँ छ कि छोडेर जान मनै गर्दैन। यहीँ बसिराख्नु जस्तो लाग्छ, तर के गर्ने, हामी जानै पर्छ। सोनी ऊ तल पुगिसक्यो रहेछ। यिनीहरूको फोटो सेसन अझै सिद्धिएको छैन। कस्तो भइरहेछ ओह्रालो झर्नलाई? गजब गजब रमाइलो। बाई बाई एबिसी। नोभेम्बर 1 2014 र छैठौँ र अन्तिम दिन हो आज हाम्रो। हामी हिजो अन्नपूर्ण बेस क्याम्पबाट 7:30 बजे निस्केको थियौँ र बेलुका 6 बजे साँझमा हामी यो चोमरोङ गाउँ आइपुग्यौँ र हामी यहीँको एउटा गेस्ट हाउसमा बास बस्यौँ। यहाँ 2 जना दिदीभाइ ट्रेकरहरू हिँड्दैछन्। आयुषलाई पनि हिँड्नमा खासै प्रब्लम भएन, ऊ पनि मजाले हिँड्दो रहेछ। सोनी पनि निकै हिँडे, मान्नै पर्छ उसलाई पनि। र मैले चाहिँ जे सोचेको थिएँ त्योभन्दा म बढी नै हिँडेँ
र अस्तिसम्म एउटा चाइनिजले हामीले अन्नपूर्ण बेस क्याम्पको तल आइपुग्दा एउटा चाइनिजले कहाँ पुग्ने त भन्दाखेरि चोमरङ पुग्ने भन्दाखेरि मैले त्यसलाई सल्युट गरेको थिएँ यति धेरै हिँड्न सकेकोले। तर हामी आफै हिजो एबिसीदेखि चोमरङ आइपुग्यौँ र मलाई मात्रै होइन सबैलाई सल्युट छ।